नमस्ते दर्शक महानुभावहरु हो, स्वागत छ तपाईहरु सबैलाई मेरो यो युट्युब च्यानल काइट रत्नमा। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया अवश्य पनि सब्स्क्राइब गर्नु होला। साथै यस्तै विभिन्न उपयोगी नयाँ भिडियोको नोटिफिकेसनको लागि बेल आइकन पनि दबाउनु होला अनि मेरो यो भिडियो लाइक तथा कमेन्ट पनि गर्नु होला। यहाँ म तपाईलाई डिबेन्चर बारे जानकारी गराउँदै छु। तपाईलाई थाहा छ कुन चाहिँ कम्पनीको डिबेन्चर आइपो निष्कासन हुन गइरहेको छ, यस बारे पनि म तपाईलाई जानकारी गराउँदै छु। कृपया यो भिडियो अन्तसम्म हेर्नु होला। शेयरबाट जस्तै डिबेन्चरबाट पनि फाइदा लिन सकिन्छ। डिबेन्चर किनेर राख्दा शेयर किनेर राख्दा जस्तै डिबेन्चरको भाव बढीमा फाइदाजनक नै हुन्छ। साथै डिबेन्चरमा केही प्रतिशत ब्याज पनि पाउँछ। कुल ऋण पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरेको अंश वा इकाइलाई ऋण पत्र अथवा डिबेन्चर भनिन्छ। अझै प्रष्ट रूपमा भन्नुपर्दा कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याज दर र भुक्तानी विधिका सर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र नै ऋण पत्र हो। तोकिएको दर र समयमा सावा र ब्याज भुक्तानी गर्ने सर्तमा जारी गरेको ऋण पत्रलाई डिबेन्चर भनिन्छ। ऋण पत्रको परिपक्व अवधि दीर्घकालीन हुने भएकाले कम्पनीका लागि आवश्यक पर्ने स्थिर सम्पत्ति खरिद गर्न ऋण पत्र मार्फत पुँजी उठाइन्छ। सामान्यतया यसको ब्याज दर नाम गरेर लेखेको हुन्छ। उदाहरणको लागि 9% डिबेन्चर। अब म यहाँ अहिले निष्कासन हुन गइरहेको डिबेन्चर आइपिओबारे जानकारी गराउन चाहन्छु। अहिले प्रभु बैङ्क लिमिटेडको डिबेन्चर आइपिओ निष्कासन हुन गइरहेको छ। यो प्रभु बैङ्क लिमिटेडको डिबेन्चर आइपिओ यही मिति 2078 साल जेठ 11 गतेदेखि जेठ 16 गतेसम्मलाई निष्कासन गरिँदैछ। उक्त समयभित्र तपाईँ यो कम्पनीको डिबेन्चर आइपिओ आफूलाई चाहेको सङ्ख्यामा खरिद गर्न सक्नुहुनेछ। यो कम्पनी प्रभु बैङ्क लिमिटेडको डिबेन्चर आइपिओ जम्मा 40 लाख किटासम्म निष्कासन गरिँदैछ। कममा तपाईँले 25 किटासम्म भर्न सक्नुहुन्छ। यसको मूल्य प्रति किटा रु 1000 रुपियाँ हुनेछ। यसको इस्यु म्यानेजर मेगा क्यापिटल मार्केट लिमिटेड रहेको छ। यो डिबेन्चर आइपिओको आवेदन तपाईँले तोकेको मितिभित्र दिन सक्नुहुन्छ। यसको लागि कुनै पनि ब्याङ्क खातामा तपाईँको एउटा ब्याङ्क खाता हुनु जरुरी छ। यसका साथै तपाईँलाई डिमान्ड एकाउन्टको पनि आवश्यक पर्दछ। यो डिमान्ड एकाउन्ट तपाईँले ब्याङ्क एकाउन्ट भएको ब्याङ्कबाट प्राप्त गर्न सकिन्छ। यति भएपछि मेरो सेयर मोबाइल एप अथवा वेबसाइटबाट यसको अनलाइन आवेदन सजिलै दिन सक्नेछ। यसको अनलाइन आवेदन दिनको लागि सिआरएन नम्बरको पनि आवश्यक पर्दछ। यो सिआरएन नम्बर डिमान्ड एकाउन्ट खोल्दा ब्याङ्कले सँगै दिन्छ। मेरो सेयरको अनलाइन फर्ममा उक्त सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। यसरी अनलाइन मेरो सेयरमा फर्म भरेर यो प्रभु बैङ्क लिमिटेडको डिबेन्चर आइपिओ भर्न सकिन्छ। पर्ने नपर्ने यसै मेरो सेयर वेबसाइट अथवा मोबाइल एपमा पछि रिजल्ट हेर्न सकिनेछ। यति भन्दै यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। यो भिडियो तपाईँलाई पक्कै उपयोगी हुनेछ भन्ने आशा राख्दछु। साथै भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु।